अब केही प्रब्लम्सहरू गरौँ। पहिलो क्वेसन छ, इफ टु एङ्गल्स अफ ट्राइङ्गल आर 75 डिग्री एन्ड 60 डिग्री, फाइन्ड दि रेसियो अफ साइड्स। यसको सोल्युसन कसरी गर्ने? रेसियो अफ साइड्स भेट्न अब साइन र लगाइन्छ यहाँ, किनभने हामीले फर्स्ट केसमा थाहा छ, यदि तिनवटा एङ्गल दिएको छ भने तिनीहरूको साइड्सको रेसियो मात्रै भेट्न सकिन्छ। सपोज ए भनेको 75 डिग्री मानौँ, बी भनेको 60 डिग्री मानौँ, भने सी भनेको कति हुन्छ? 180 माइनस ए माइनस बी इज इक्वल्स टु 45 डिग्री हुन्छ। देयर फोर ए इज टु बी इज टु सी भनेको के हुन्छ त? साइन ए इज टु साइन बी इज टु साइन सी हुन्छ। यसलाई चाहिँ क्यापिटल डिनोट गरिदिउँ हल्का। साइन 75, साइन 60, साइन 45 डिग्री। अब साइन 75 डिग्री भनेको अन्डर रुट 3 + 1 बाई 2√2, साइन 60 भनेको रुट 3/2, यो भनेको 1/√2 इज इक्वल्स टु रुट 3 + 1 बाई 2√2 इन्टु 2√2, यहाँ पनि रुट 3/2 इन्टु 2√2, 1/√2 इन्टु 2√2 गर भने यो भनेको रुट 3 + 1, यो भनेको रुट 6, यो भनेको 2 आउँछ। साइन 75 को भ्यालु कसरी भेटिन्छ त भन्दा, साइन 75 को भ्यालु भेट्न तपाईँले साइन 45 + 30 गर्नु भने ठ्याक्कै साइन 75 को तपाईँले भ्यालु भेट्न सक्नुहुन्छ। ठिक छ, अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ हामीलाई? ए इज इक्वल्स टु रुट 6, बी इज इक्वल्स टु 2, सी इज इक्वल्स टु रुट 3 - 1 दिएको छ। अब यसले के भने सल्भ द ट्राइङ्गल। ठिक छ, सुरुमा हामी कस सी भेटौँ। कस सी भनेको ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई 2ab हुन्छ। ए स्क्वायर भने चाहिँ 6 हुन्छ, बी स्क्वायर भने चाहिँ 4 हुन्छ, यो भनेको माइनस रुट 3 - 1 होल स्क्वायर, यो भनेको 2√6, यो भनेको 2, यतापट्टि 10 आयो, माइनस 3 - 2√3 + 1 बाई यो भनेको 4√6 भयो। यहाँ कति आयो त अब? 3 + 1 4, 10 - 4 भनेको 6, 6 + 2√3 डिभाइडेड बाई 4√6, 2 काट्यो भने 3 + √3 बाई 2√6। अब यहाँनिर रुट 3 युज गर्यो भने यहाँ रुट 3 आउँछ, यहाँ +1 आउँछ, यहाँ 2√2 आउँछ। यो भनेको चाहिँ सी भनेको अब यो कति भयो भन्छ, 15 डिग्रीमा सीको भ्यालु यो हुन्छ। 15 डिग्री अब कस, यदि तपाईँले कस 15 डिग्री भेट्नु छ भने कस 45 - 30 गर्दा हुन्छ। भने तपाईँले ठ्याक्कै कसको एक्ज्याक्ट भ्यालु भेट्नुहुन्छ। ए भनेको कस ए भनेको बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई 2bc,
बी स्क्वायर भनेको 4 4 प्लस रूट 3 माइनस 1 को होल स्क्वायर माइनस 6 बाई 2 इंटू 2 इंटू रूट 3 माइनस 1 हुन्छ। यहाँ कति आउँछ त भ्यालु, सुरू में माइनस 2 प्लस 3 माइनस 2 रूट 3 प्लस 1 बाई 4 रूट 3 माइनस 1। यहाँ बड़ कति आए तो माइनस 2 प्लस 3 1 3 प्लस 1 4 4 माइनस 2 2 यहाँ बड़ आयो 2 माइनस 2 रूट 3 बाई 4 रूट 3 माइनस 1 इसलिए कति भ्यालु दिन्छ। माइनस 2 कमन लिने रूट 3 माइनस 1 बाई 4 रूट 3 माइनस 1 यो भनेको माइनस 1 बाई 2 भनेपछि ए को भ्यालु चाहिँ 120 डिग्री भयो। देयरफोर बी को भ्यालु भनेको कति हुन्छ त 180 माइनस ए प्लस सी भनेको 180 माइनस 15 प्लस 120 इज इक्वल्स टू 45 डिग्री। सो हामीले तिनटै अरू भ्यालु निकालिसक्यौँ। अर्को क्वेसन छ, ए इज इक्वल्स टू 30 डिग्री, बी इज इक्वल्स टू 45 डिग्री र ए इज इक्वल्स टू 6 रुट 2 छ भने सल्भ द ट्राइङ्गल। ठिक छ, ए बी को भ्यालु छ भने सी भनेको कति हुन्छ त 180 माइनस 30 प्लस 45 भनेको 180 माइनस 75 भनेको 105 डिग्री आउँछ। अब ए बाई साइन ए इज इक्वल्स टू बी बाई साइन बी गरौँ, बी इज इक्वल्स टू ए साइन बी बाई साइन ए। ठिक छ, ए को भ्यालु हामीसँग 6 रुट 2 छ, साइन 45 भनेको इन्टु 1 बाई रुट 2 हुन्छ, साइन ए भनेको 30 छ भने भनेको 1 बाई 2 यो गयो, बी को भ्यालु 12 भयो। अब सी भनेको कसरी झिक्न सकिन्छ त भन्दाखेरि सी निकाल्ने तरिका भनेको ए बाई साइन ए इज इक्वल्स टू सी बाई साइन सी गऱ्यो भने सी इज इक्वल्स टू ए साइन सी बाई साइन ए। यो भनेको के हुन्छ, अब ए को भ्यालु कति छ हामीसँग 6 रुट 2 छ, साइन सी भनेको हामीले कति झिक्यौँ साइन 105 डिग्री बाई साइन ए, साइन ए भनेको साइन 30। अब साइन 105 को भ्यालु भनेको अन्डर रुट 3 प्लस 1 बाई 2 रुट 2 र साइन 30 भनेको 1 बाई 2 भयो, यो काटियो यतापट्टि 3 भयो भनेपछि यो भनेको 6 रुट 3 प्लस 1 चाहिँ हाम्रो रिक्वायर्ड भ्यालु हुन जान्छ। अर्को क्वेसन छ, एबिसी इन ट्राइङ्गल एबिसी सी इज इक्वल्स टू 30 डिग्री, एङ्गल सी भनेको 30 डिग्री छ, बी इज इक्वल्स टू रुट 3 एन्ड ए इज इक्वल्स टू 1 फाइन्ड अदर भ्यालुज। यो एङ्गल सी भयो, एङ्गल सी हो, सी दिएको छ, बी दिएको छ र ए इज इक्वल्स टू 1 दिएको छ। अब यहाँबाट हामी भ्यालुजहरू भेटौँ, सुरुमा साइन ल युज साइन ल भन्दा पनि सी दिएको छ भने चाहिँ कसाइन ल युज गर्दा ठिक होला। कस सी भनेको के हो, ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई 2ab कस सी 30 भन्छ रुट 3 बाई 2। अब ए स्क्वायर भनेको 1, बी स्क्वायर भनेको रुट 3 भन्छ यहाँ 3 भयो, माइनस सी स्क्वायर
बाई टू एबी भनेको टू रुट थ्री भयो, ठिक छ। यो टू काट्यो, उठाउने थ्री, थ्री इज इक्वल्स टू फोर माइनस सी स्क्वायर, भनेपछि दियर फोर सी इज इक्वल्स टू, सीको भ्यालु चाहिँ कति आयो त वान, सीको भ्यालु वान आयो, ठिक छ। अब हामी साइन ल युज गरेर एङ्गलहरू भेटौँ अरू। ए बाई साइन ए भनेको सी बाई साइन सी हो। अब साइन ए भनेको ए साइन सी बाई सी हुन गयो, ए को भ्यालु वान छ, साइन सी भनेको थर्टी इन्च वान बाई टू, सीको भ्यालु पनि वान छ, वान बाई टू भयो। अब यहाँदेखि के देखिन्छ भन्दाखेरि ए को भ्यालु अब थर्टी पनि हुन पाउँछ, अर्को भनेको हन्ड्रेड फिफ्टी, यो दुइटा हुन सक्थ्यो होइन, किनभने साइन हन्ड्रेड फिफ्टी डिग्री भनेको साइन नाइन्टी प्लस सिक्सटी कस सिक्सटी हुन्थ्यो, वान बाई टू हुन पाउँथ्यो। तर हाम्रो पहिले नै एउटा एङ्गल थर्टी डिग्री छ, वान फिफ्टी भयो भने त वान एट्टी हुन्छ, तेस्रो एङ्गल जिरो डिग्री हुन सक्दैन। सो यो भ्यालु हुँदैन, एजिकल्स टू थर्टी हुन्छ, ठिक छ। भनेपछि हामीले ए सी भेट्यौँ, अब बी भनेको कति हुन्छ त हाम्रो हन्ड्रेड एट्टी माइनस थर्टी प्लस थर्टी भनेको वान हन्ड्रेड ट्वेन्टी डिग्रिज, यही हो हाम्रो एन्सर, ठिक छ। अर्को क्वेसन भनेको एजिकल्स टू टू छ, बिइजिकल्स टू रुट सिक्स छ, र एजिकल्स टू फोर्टी फाइभ डिग्री छ। अब हामीले साइनलाई युज गरौँ सुरुमा, ए बाई साइन ए भनेको बी बाई साइन बी हुन्छ, ए भनेको टू छ, साइन फोर्टी फाइभ भनेको कति हुन्छ त वान बाई रुट टू हुन्छ, बी भनेको रुट सिक्स छ, रुट सिक्स, यो छ साइन बी, साइन बी इज इक्वल्स टू कति भयो त यो माथि जाँदाखेरि टू रुट टू हुन्छ, रुट सिक्स बाई टू रुट टू भनेको माथि रुट थ्री बाई टू आयो, सो हाम्रो बीको भ्यालु कति भयो सिक्सटी डिग्री भयो। अब वान ट्वेन्टी डिग्री पनि हुन सक्थ्यो होइन, वान ट्वेन्टीको केस पनि अझै छ, सिक्सटी या वान ट्वेन्टी हुनसक्छ। यदि यो सिक्सटी भयो भने सीको भ्यालु, यो केसहरू चाहिँ लेख्न नबिर्सिनु होला, किन भन्दाखेरि साइन बीको भ्यालु रुट थ्री बाई टू दुइटा केसमा हुनसक्छ, र हामीलाई यदि कुनै एङ्गल दिएको छ भने दुइटा एङ्गल हुनसक्छ, र अरू हामीलाई कुनै एङ्गल दिएको छ भने त्यति बेला हेर्नुहोस्, जस्तै अघिको क्वेसनमा चाहिँ सिधै अर्को एङ्गल जिरो डिग्री हुने रहेछ भनेर थाहा पाएपछि हामीले त्यो भ्यालु लेखेनौँ, तर यहाँ त्यस्तो छैन, यहाँनिर वान ट्वेन्टी भयो भने पनि यो वान सिक्सटी फाइभ हुन्छ, पन्ध्र डिग्री त बाँकी नै छ। सो सीको भ्यालु पनि कति हुन्छ त, यदि सिक्सटी भयो भने सिक्सटी प्लस फोर्टी फाइभ भनेको कति हुन्छ वान जिरो फाइभ, यो भनेको एउटा सेभेन्टी फाइभ हुन पायो, सेभेन्टी फाइभ हुन पायो, अर्को भ्यालु फिफ्टिन हुन पायो होइन। वेन बी इज इक्वल्स टू सिक्सटी, सी इज इक्वल्स टू सेभेन्टी फाइभ हुन्छ, त्यही भएर बी बाई साइन बी इज इक्वल्स टू, अब साइन सी, अब सीको भ्यालु भेटौँ, सी इज इक्वल्स टू बी साइन सी बाई साइन बी इज इक्वल्स टू रुट सिक्स, साइन सेभेन्टी फाइभ बाई साइन सिक्सटी डिग्री, साइन सेभेन्टी फाइभको भ्यालु भनेको रुट थ्री प्लस वान बाई टू रुट टू डिभाइड बाई रुट अन्डर थ्री बाई टू, यसको भ्यालु भनेको रुट थ्री प्लस वान आउँछ। अर्को भनेको वेन बी इज इक्वल्स टू वान ट्वेन्टी, सी इज इक्वल्स टू फिफ्टिन छ, त्यति बेला सी इज इक्वल्स टू बी साइन सी बाई साइन बी भनेको रुट सिक्स साइन फिफ्टिन डिभाइड बाई साइन वान ट्वेन्टी, रुट सिक्स इन्टु रुट थ्री माइनस वान बाई टू रुट टू डिभाइड बाई रुट थ्री बाई टू, यसले कति दियो रुट थ्री माइनस वान दियो, दियर फोर। अब हामीले भेटेको भ्यालुहरू बी इज इक्वल्स टू सिक्सटी, सी इज इक्वल्स टू सेभेन्टी फाइभ, र सी इज इक्वल्स टू, यो चाहिँ एङ्गल
c is equals to root 3 plus 1 or b is equals to 120, c is equals to 15 degree र साइड सी भनेको रुट थ्री माइनस वान हुन्छ. हामीले के दिएको छ, एङ्गल्स अफ ट्राइङ्गल आर 105 एन्ड 15 डिग्रिज, फाइन्ड द रेसियो अफ फाइन्ड द रेसियो अफ साइड्स. अब सपोज तपाईँले 105 15 डिग्री दिएको छ भने तपाईँले स्ट्यान्डर्ड फर्ममै त सोधेको छैन, क्वेसनले स्ट्यान्डर्ड फर्ममै त सोधेको छैन, तर पनि स्ट्यान्डर्ड फर्ममा गर्नु भने चाहिँ सजिलो हुन्छ. अब एङ्गल यस्तो फर्ममा दिएको हुन्छ कि अब 105 भनेको सपोज 60 + 45 हो, यस्तो फर्ममा दिएको हुन्छ जो तपाईँलाई भेट्न सजिलो हुन्छ. 105 यस्तै फर्ममा दिएको हुन्छ. सपोज एलाई यहाँनिर ए इज इक्वल्स टु 105 माने, मैले बी इज इक्वल्स टु 15 माने भने सी इज इक्वल्स टु 180 माइनस 105 प्लस 15 यो भनेको 180 माइनस 120 भनेको 60 डिग्री हुन्छ. अब साइड्सहरूको रेसियो भनेको ए इज टु बी इज टु सी भनेको चाहिँ साइन ए इज टु साइन बी इज टु साइन सी हुन्छ. यो भनेको साइन ए भनेको साइन 105, साइन बी भनेको साइन 15, साइन सी भनेको साइन 60 डिग्री. साइन 105 भनेको रुट 3 प्लस 1 बाई 2 रुट 2 हुन्छ, अर्को भनेको रुट 6, अर्को भनेको सरी अर्को रुट 3 बाई 2, अर्को भनेको रुट 3 माइनस 1 बाई 2 रुट 2 हुन्छ. र यो भनेको रुट 3 प्लस 1 रुट 6 रुट 3 माइनस 1. यो 2 रुट 2 ले माथि मुनि दुई सबैतिरको मल्टिप्लाई गर्यो भने यो एन्सर आउँछ. अर्को क्वेसन छ, इफ ए इज इक्वल्स टु 45 डिग्री बी इज इक्वल्स टु 60 डिग्री सो द्याट ए इज टु सी इज इक्वल्स टु 2 इज टु रुट 3 प्लस 1. सपोज एउटा ट्राइङ्गल बनाऊ, एबिसी. हामीले के दिएको छ, ए भनेको 45 डिग्री, बी भनेको 60 डिग्री. अब यो साइड ए भयो, यो साइड सी भयो, यो साइड बी भयो. अब हामीलाई ए इज टु सीको रेसियो भेट्न दिएको छ. एङ्गल सी भनेको हाम्रो कति हुन्छ त 180 माइनस 45 माइनस 60 भनेको 75 डिग्री हुन्छ, होइन? यो एङ्गल हामीले 75 डिग्री भेट्यौँ. अब हामीले ए इज टु सी भेट्न साइन ल, ए बाई साइन ए इज इक्वल्स टु सी बाई साइन सी. ए बाई सी भनेको साइन ए बाई साइन सी हुन जान्छ. साइन ए भनेको साइन 45 डिग्री, साइन सी भनेको साइन 75 डिग्री. साइन 45 भनेको कति हुन्छ त भन्दा 1/√2 साइन 75 डिग्री भनेको रुट 3 प्लस 1 बाई 2 रुट 2 यो काटिन्छ. सो यसको एन्सर भनेको 2/√3 + 1 आउँछ, ठिक छ. अर्को क्वेसन छ, इफ 1 angle of triangle is 60 degree and ratio of other two is 1:3, find all the angles and ratio of sides. अब यसले के सोध्यो भन्दाखेरि, सपोज मसँग एउटा ट्राइङ्गल छ एबिसी भन्ने. सपोज मैले ए एङ्गललाई 60 माने, बी एङ्गललाई एक्स माने भने अर्को एङ्गल 3x छ, अथवा एक्स बाई 3 मान्न पनि पाइयो,
कुनै फरक पर्दैन। यसले के सोधेको छ त, बी र सी एङ्गल भेट र साइड्सहरूको रेसियो भेट, सी ए बीको साइड्सको रेसियो भेट। अब यहाँबाट सिधै फिगरबाट 60 + x + 3x भनेको 180, 4x = 120, एक्सको भ्यालु 30 भयो र भनेपछि बी इज इक्वल्स टु 30 र सी भनेको 3x भने चाहिँ 90 डिग्री भयो, ठिक छ। अब रेसियो अफ साइड्स भनेको ए इज टु बी इज टु सी भनेको साइन ए इज टु साइन बी इज टु साइन सी। अब तपाईँलाई लाग्ला किन जहिले इज टु बी इज टु सी गराएको छ, ठिक छ। तपाईँलाई यदि बी इज टु ए इज टु सी गर्न मन लाग्छ, सी इज टु बी इज टु ए गर्न मन लाग्छ नि, गर्दा हुन्छ, केही फरक पर्दैन। साइन ए साइन 60 डिग्री, साइन बी साइन 30 डिग्री, साइन सी साइन 90 डिग्री। साइन 60 भनेको √3/2, साइन 30 भनेको 1/2, साइन 90 भनेको 1, यहाँनेरि 3, यहाँनेरि 1, यहाँनेरि 2। हेन्स यो हाम्रो रिक्वायर्ड एन्सर भयो। अर्को क्वेसन छ, एङ्गल्स अफ ट्राइङ्गल आर इन द रेसियो 2:3:7, प्रुभ द्याट द साइड्स आर इन रेसियो √2:2:√3+1। अब सोलुसन हामीले के दिएको छ त, ए इज टु बी इज टु सी भनेको 2:3:7 यो दिएको छ भने चाहिँ हामीले के गर्न सक्यौँ। अब यो भनेको ए बाई टू इज इक्वल्स टु बी बाई थ्री सी बाई सेभेन लेख्न मिल्छ। यो भनेको इज इक्वल्स टु के मानौँ भने चाहिँ ए इज इक्वल्स टु 2k, बी इज इक्वल्स टु 3k, सी इज इक्वल्स टु 7k। अब सबैलाई जोडिदिउँ भने 2k 2k प्लस 3k 3k प्लस 7k भनेको 180 डिग्री हुन्छ। यो भनेको 2lk इज इक्वल्स टु 180 डिग्री भनेपछि केको भ्यालु कति आउँछ, 15 डिग्री आउँछ। डियर फोर ए भनेको 2:15 भनेको 30, बी भनेको 3:15 भनेको 45 र सी भनेको 7:35 105 आयो, ठिक छ। अब यसले के सोधेको छ, साइड्सहरूको रेसियो √2:2 यो भनेर पो गर्नुभएको छ। सो ए इज टु बी इज टु सी भनेको साइन ए साइन बी साइन सी भयो, यो भनेको साइन 30 डिग्री, यो भनेको साइन 45 डिग्री, यो भनेको साइन 105 डिग्री। साइन 30 भनेको 1/2, साइन 45 भनेको 1/√2 र साइन 105 भनेको √3+1/√2। अब सबैतिर 2√2 ले मल्टिप्लाई गरेर नि यहाँ √2 रहन्छ, यहाँ 2 आउँछ र यहाँनेरि √3+1 रहन्छ। हेन्स प्रुफ्ड। अर्को क्वेसन छ, कस ए को भ्यालु 4/5 छ, कस बी को भ्यालु 3/5 छ, फाइन्ड ए इज टु बी इज टु सी। यसको सोलुसन हेरौँ, कस ए इज इक्वल्स टु 4/5 छ भने साइन ए भनेको 1 - cos² a, यो भनेको 1 - 16/25 भन्छ 3/5 आयो र कस बी को भ्यालु 3/5 छ भने चाहिँ साइन बी को भ्यालु कति भयो त, 1 माइनस
9 बाई 25 ये भनेको अन रूट 16 बाई 25 ये भनेको 4 बाई 5 आयो ठीक छ साइन ए साइन बी भेट्यो अब साइन सी भनेको के हुन्छ त साइन 180 माइनस ए प्लस बी किन भन्दाखेरि ए प्लस बी प्लस सी भनेको 180 र सी भनेको माइनस ए प्लस बी अब दुई साइडै साइनले मल्टिप्लाई गर्दा साइन सी भनेको साइन 180 माइनस ए प्लस बी यो हुन गयो यो भनेको साइन ए प्लस बी हो फर्मुला लगाऊँ साइन ए कस बी प्लस कस ए साइन बी साइन ए भनेको कति छ हाम्रो 3/5 कस बी भनेको 3/5 छ कस ए भनेको 4/5 साइन बी भनेको 4/5 छ यो भनेको 9 प्लस 16 बाई 25 भनेको 1 डियर फोर अब साइड्सहरूको रेसियो ए इज टु बी इज टु सी भनेको साइन ए इज टु साइन बी इज टु साइन सी यो भनेको के भयो त साइन 3/5 इज टु 4/5 इज टु 1 यो भनेको 5 मल्टिप्लाई गरिदिउँ 3/4/5 यो हाम्रो रेसियो भयो अब अर्को क्वेसन छ ए इज इक्वल्स टु 2 बी इज इक्वल्स टु रुट 2 एन्ड सी इज इक्वल्स टु रुट 3 प्लस 1 छ भने सल्भ द ट्राइङ्गल यो त एकदम सजिलै क्वेसन भयो तिनवटै साइड दिएको छ भने अब हामीले तिनवटा एङ्गल भेट्नुपर्ने हुन्छ कस ए भनेको बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई 2bc बी स्क्वायर भनेको 2 सी स्क्वायर भनेको रुट 3 प्लस 1 को होल स्क्वायर ए स्क्वायर भनेको 4 2 बी भनेको रुट 2 सी भनेको रुट 3 प्लस 1 अब यो भनेको 2 प्लस 3 प्लस 2 रुट 3 प्लस 1 माइनस 4 बाई 2 रुट 2 रुट 3 प्लस 1 अब यो काटियो भने चाहिँ यहाँ के रह्यो 2 1 प्लस रुट 3 बाई 2 रुट 2 रुट 3 प्लस 1 यो काट्यो यो 2 काट्यो कस ए को भ्यालु के आयो त 1 बाई रुट 2 भनेपछि ए को भ्यालु 45 डिग्री एगेन युजिङ कोसाइन लो कस बी भेटौँ ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी सरी ए स्क्वायर माइनस सी स्क्वायर बाई बी स्क्वायर बाई 2ac यो भनेको 2 स्क्वायर रुट 3 प्लस 1 को स्क्वायर माइनस रुट 2 को होल स्क्वायर बाई 2 इंटू 2 रुट 3 प्लस 1 यो भनेको 4 प्लस 4 प्लस 2 रुट 3 माइनस 2 बाई 2 इंटू 2 रुट 3 प्लस 1 यो भनेको कति आउँछ भन्दाखेरि 3 प्लस रुट 3 बाई 2 इंटू रुट 3 प्लस 1 अब यहाँनिर रुट 3 कमन लियो भने रुट 3 प्लस 1 बाई 2 रुट 3 प्लस 1 रुट 3 काट्यो भनेपछि बी भनेको कति आयो त हाम्रो रुट 3 बाई 2 कतिखेर हुन्छ 30 डिग्रीमा अब त्यसै गरी सी भनेको कति हुन्छ त 180 माइनस ए माइनस बी भनेको 180 माइनस 75 इज इक्वल्स टु 105 डिग्री